Okay, hello, namaste. This is Rajesh, Shakya back again with my new vlog. आज हाम्रो यहाँ छिमेकी भाउजू तुता दाई तिन पर सब्जी लिनु दाई हुनुहुन्छ यसले यहाँ हामीले सब्जी लिनु बोलाइराख्नु भएको छ केही दिन भयो निकै दिन भयो त्यहाँ दाईकोमा भाउजू आउनु आएको चिया खानु म प्राय बिहानी पख चाहिँ थुप्रै भाउजूहरूकोमा साथीभाइहरूकोमा चिया खानु ट्राभल गरिराख्ने मान्छे अनि भाउजूले चाहिँ आउनु भएन त आजकल भनेर सब्जीहरू पनि छ भनेर बोलाउनु भएको छ त्यही भएर यसो दाईलाई भेट्ने प्लस भाउजूले दिनुभएको सब्जी लिने निम्तो स्वीकार नगरिरहेको छ स्वीकार्दै शिवजी चोकको बाटो सिंहदेवी रोड नारायण चोक तमु चोकबाट उकालो शिवजी चोक जाने बाटो यस्तो दामी इन्भाइरोमेन्टमा छ यहाँ वरिपरिको घरहरू भने दाई अहिले यहाँ तुता दाईकोमा कति पर्दिप चाहिँ ए यहाँ घर निर्माण हुँदै रहेछ धमाधम भत्काउने क्रममा हाम्रो तुता दाई चाहिँ स्याक्री यहाँ चिया खाँदै बसिराख्नु भएको छ बस दाई ल दाई अच्छा हाम्रो तुता दाईको च्यान्टे चिटिक्क परेको घर चाहिँ स्विट फ्यामिली स्विट होम छ है दाईको चाहिँ भाउजूले पुरा फुलहरू सजाउनु भएको छ यहाँ चाहिँ फुल छ दाईको सहरी साथ नै यहाँ चाहिँ त्यो रहेछ यार सागहरू रोप्नु भएको रहेछ यही सागहरू अन्न छ भनेर अनि कहिले म चाहिँ प्रायः डुलिरहेको हुन्छु साथीभाइकोमा दाईहरूकोमा चिया आयो चिया आयो भाउजू भाउजू आएन क्यामेरामा भाउजू अस्ति भाग्नु भएको थियो चासकमा हाम्रो कुलप्रसाद दाईको पनि आमा बित्नु भएर आज कति आइतबार चोखिनुहुन्छ अनि यहाँ जाँदैछु म जानु चाहिँ ल यहाँ भाउजू घर त गएकै छैन है यहाँ खानु पनि भाउजू गाउन आएको पनि धेरै भएको चिया खानु आज आइयो फेरि पालै पिलो क्या मेरो त थुप्रो सर्कलहरू छ साथीभाइहरूकोमा अब भर्खर भाउजू भाउजू छ यताको भाउजू उताको भाउजू खाना चाहिँ पालो कहिले आउँछ आउँछ यता आउनु भाउजू तपाईँ चाहिँ के लिङ लिङ भयो अरे याङदेन याङदेन त दाई चाहिँ ए साउदेन र याङदेन तपाईँले कति सालमा बेच्छ जितेर हो कुन दाईको चाहिँ कति गऱ्यो 45 साल गयो होला तपाईँ जस्तो इन्डिया कि कहाँ पढेर कति पढेर पिएचडी होइन मास्टर्स गरेको होइन घरमा जाने कोही थिएन नि त घरमा बस्नु पऱ्यो ए सुधीर पनि त्यति हो त जानै थिएन नि सुधीर पनि खत्रै पढेर सुधीर पनि अन्त अनि फर्स्ट होइन त्यतिखेर कम्प्युटर छैन त्यो जमाना नि मान्छे पढ्ने चाहिँ हुँदो रहेछ है हामीले 97 सघाएको ए 96 मास्टर्स त्यसपछि थिएन क्या हजुर त्यति पढाइ पिएचडी हो त्यसपछि पिएचडी पिएचडी धेरैले नगर्दो रहेछ है इन्ट्रेस्ट हुने अब मास्टर सर चाहिँ पढाइसक्यो होइन त पिएचडी चाहिँ अब एउटा डक्टर पद खाने पिएचडी पढ्यो भने चाहिँ डक्टर पद खानेहरूले गर्थ्यो होइन भनेपछि जस्ट अलमोस्ट मास्टर्स पढ्यो भने चाहिँ एजुकेसन सक्यो है मेरो त खतरो नै रहेछ म त एसएलसी पढेर क्याम्पस पढ्दा पढेर काम सुरु सिक्नु थालेँ नि त्यही त आफ्नो सत्र वर्षदेखि त मैले त
कमाउ काम गर्नु थाल्छु हेरे कमाउनु थाल्छु तपाईँले विराटनगर चाहिँ कति जागिर गर्नु होला है 8 वर्ष धरानदेखि जाउँदै त्यो त्यतिखेर त्यो बाटोमा के छ बिचमा कतिवटा पिलर छ सबै थाहा हुन्छ होला खाल्दा कतिवटा छ ढुङ्गा आउँदा चाहिँ टेन्सन हुने कि है रात परेर फेरि होइन कामले थाकेको हुन्थ्यो नि त कामले थाक्यो अनि आउँदा बत्ती बत्तीमा कुदाउनु गाह्रो पहिलाको त हेडलाइटहरू पनि मधुर हुन्थ्यो नि मधुर हो अनि त्यो माथि अब त्यो हावाहुरी चल्ने तट्याङ है रेनी सिजनमा पानीमा चाहिँ कसरी रेनकोट रेनकोट अरे रेनकोट त अनि भुक्रानु पर्ने त्यही धरानमा यो के भयो दसैँ मान्नु छोडेको कति भयो हौ यो लिम्बूहरूले क्या हामीले छोडेको पर्छ त्यति अगाडि हो अनि मलाई सुनेको सुनेको तर मलाई त्यति एक्ज्याक्टै थाहा छैन यो त्यही क्याम्पगेट अगाडिको टोललाई पहिला कुन फुटहरू हो कुन फुटहरू कुन फुटहरू है अनि त्यस्तो त्यस्तो नाम थियो क्या त्यसको टोलमा पहिला पहिले गर्छ ओ भोपाल ओ भोपाल भ्याक्सिन छ कि बाइक कहाँ हिँडेको सचिनको बाउ आउनु भएको थियो अस्ति होइन होइन अस्ति यहाँ झलक्क दाइले एक दिन चाहिँ खुल्ला थियो भन्दै हुनुहुन्छ ए कहाँ ड्युटी हिँडेको छैन कि म 9 बजीतिर भाउजूले खाजा पनि तयार पार्नु हुँदैछ यहाँ यो भाउजूले साग ल्याइदिनु भन्छ साग त अनि मेवाको पत्ता जस्तो छ त हौ कस्तो खालको साग रहेछ यो त के साग हो त भाउजू हो ए यो चाहिँ रायोको साग रहेछ धनियाँ मुला पनि छ कोसेली आयो है भाउजूलाई दिनुभयो कोसेली भाउजू लाग्यो है धन्यवाद अँ ल हुन्छ हेभ अ गुड डे ल दाइ र भाउजूको आनन्दले बाई बाई भाउजू मजाले बसिराख्नु भएको रहेछ ल बिहानको एकछिन इन्टरटेनिङ रिफ्रेसमेन्ट भक्त पार्नु आएको छ मेरो डेली लाइफसँग रिलेटेडहरू चाहिँ त्यही भएर आज यसो चस्छ खिचेको पक्कै तपाईँहरूले इन्जोय गर्नुभयो भन्ने विश्वासले चाहिँ आजको ब्लगबाट बिदा हुन चाहन्छु एप्रिसिएसन बाई ए सब्जी लिएर आएको यहाँ दाइले बोलाउनु भएको थियो अनि यहाँ आइज सब्जी आयो सब्जी आयो मुला धनियाँ मुला नि फलेको धनियाँ अस्ति भन्नुपर्छ